सन् 2001 सेप्टेम्बर 11 मा अमेरिकी ट्विन टावरमा आक्रमण भएपछि अल कायदाका सर्वोच्च नेता ओसामा बिन लादेन र तालिबानलाई धुलो चटाउन भन्दै अमेरिकाले अफगानिस्तानमा सैनिक पठायो। त्यहाँ रहेर विद्रोही समूहहरूलाई तह लगाउने, अपदस्थ गर्नेदेखि लिएर अमेरिकाले अफगानिस्तानमा आफू अनुकूलको सरकार बनाउँदै आएको थियो। अहिले 2 दशकपछि अफगानिस्तानको भविष्य सुध्रिएको र अफगानी जनताको माग र आफ्नो प्रतिबद्धता बमोजिम भन्दै अमेरिकाले आफ्नो सैनिक फिर्ता लगेको छ। तर अमेरिकाले भने जस्तो तालिबान अफगानिस्तानमा सकिएको छैन। यसको उल्टो अफगानिस्तानबाट अमेरिका तथा नेटो सैनिकको अन्तिम समूह बाहिरिने क्रम जारी रहँदा तालिबानले त्यहाँ आफ्नो गतिविधि तथा नियन्त्रण बढाउँदै लगेको छ। यही वर्ष सबै सैनिक फिर्ता लिने तयारी गरिरहेको अमेरिकाले गत शनिबार बागराम एयरबेस अफगानिस्तानलाई हस्तान्तरण गरेको थियो। तालिबान र अमेरिका बीच भएको सहमति अनुसार सबै विदेशी सैनिक फिर्ता हुनुपर्नेछ र त्यसको सट्टामा तालिबानले आफू नियन्त्रित क्षेत्रमा अरू कुनै पनि अतिवादी समूहको गतिविधि हुन नदिने सम्झौता भएको छ। तर अमेरिका र उसका सहयोगीहरूले सैनिक फिर्ता लैजान थाले लगत्तै तालिबानले आफ्नो नियन्त्रण क्षेत्र विस्तार गरिरहेको छ। अफगानिस्तानको पश्चिमी क्षेत्र स्थित महत्वपूर्ण शहरहरूमा तालिबान विद्रोहीहरू प्रवेश गर्न सफल भएका छन्। तालिबान लडाकुहरू बादगिस प्रान्तको काला ए नाव जिल्लाको केन्द्रतर्फ बढेपछि सरकारी अधिकारीहरूलाई नजिकैको आर्मी बेस क्याम्पमा सारिएको स्थानीय गभर्नरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तर केही समयपछि तालिबान लडाकुलाई सरकारी भवनबाट हटाइएको स्थानीय अधिकारी र रक्षा मन्त्रालयले बताएका छन्। सरकारी सुरक्षा बलले शहरको अधिकांश भागबाट तालिबान लडाकुहरूलाई हटाएको पनि उल्लेख गरिएको छ। काला ए नाव जिल्लाको केन्द्रमा प्रवेश गरेका तालिबान लडाकुलाई हटाउनको लागि सुरक्षा बलले हवाई आक्रमण गरेको थियो। शहरबाट फिर्ता हुनु पूर्व तालिबान विद्रोहीहरू त्यहाँको जेलमा प्रवेश गरेर झण्डै 400 कैदीलाई बाहिर निकालेका थिए। यसरी जेलबाट भगाइएका मध्ये 100 भन्दा बढी तालिबान लडाकु रहेका छन्। सुरक्षा बलको निगरानीमा रहेको जेलमा बिना कुनै भिडन्त तालिबान लडाकु प्रवेश गरेका हुन्। तालिबान लडाकुले शहरको गुप्तचर निकायको भवनमा आगजनी गरेको बताएका गभर्नर हिसामुद्दिन शाम्सले सरकारी भवन तथा शहर तालिबानको नियन्त्रणमा भने नरहेको बताएका छन्। तर तालिबान विद्रोहीले तीनतिरबाट शहरमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका थिए। तालिबानीहरूको गतिविधि बढेसँगै स्थानीय बासिन्दाहरूमा त्रासदीपूर्ण अवस्था रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। पछिल्लो हप्तामा तालिबान विद्रोहीले विभिन्न जिल्लाहरूमा आफ्नो नियन्त्रण कायम गरेको छ। अहिले अफगानिस्तानको झण्डै 1/3 क्षेत्रमा तालिबानको कब्जा रहेको ठानिन्छ। दैनिक रूपमा उनीहरूको नियन्त्रण क्षेत्र विस्तार भइरहेको छ। तर पनि अहिलेसम्म प्रान्तीय राजधानीहरूमा भने सरकारकै नियन्त्रण रहेको छ। आउँदो सेप्टेम्बर 11 सम्ममा सबै बाहिरी सैनिक फिर्ता हुने र सुरक्षाको एकल जिम्मा अफगान सैनिकले पाउने गरी काम भइरहेको छ। तर विदेशी सैनिकको फिर्ती र तालिबानको गतिविधिमा भएको बढोत्तरीलाई लिएर अवस्था अस्थिर बन्ने भन्दै चिन्ता व्यक्त हुँदै आएको छ। केही दिन अघि उत्तरी अफगानिस्तानमा तालिबान लडाकुहरूले धेरै क्षेत्र नियन्त्रणमा लिएपछि सरकारी सुरक्षाकर्मीहरू नै भागेर छिमेकी ताजिकिस्तान पुगेका थिए। यो क्रम जारी छ। उत्तरी प्रान्त बादखसानबाट झण्डै 300 अफगानी सुरक्षाकर्मी भागेर आफ्नो सीमाभित्र आइपुगेको ताजिकिस्तानले जनाएको छ। कतिपय ठाउँमा भने सरकारी सुरक्षाकर्मीहरूले आत्मसमर्पण गरिरहेका छन्। केही ठाउँमा त तालिबानी लडाकुहरूले सुरक्षाकर्मीलाई घरसम्म जान पैसा दिएको भिडियो पनि सार्वजनिक भएका छन्। यसले सुरक्षाकर्मीलाई ज्यान जोखिममा नराखी जागिर छोड्न सकिने आत्मविश्वास दिएको छ। उत्तरी प्रान्त बादखसानका प्रदेश काउन्सिल सदस्य मोहिब उल रहमानले महत्वपूर्ण सामानको अभावमा खटिएका सुरक्षाकर्मीको कमजोर आत्मबलका कारण पनि तालिबानीहरूलाई सहज भएको बताएका छन्। देशको शान्ति सुरक्षाको जिम्मेवारी लिएका तथा विद्रोहीहरूको डटेर सामना गर्ने सुरक्षाकर्मीहरूकै मनोबल घट्दै गएपछि स्थानीयहरू थप आतंकित हुनु स्वाभाविक नै हो। यस्तो अवस्थामा सुरक्षाकर्मीहरूको खस्किएको मनोबल उच्च पार्न तथा तालिबानी विरुद्ध अब महिलाहरू समेत लड्नेछन् भन्ने सन्देश दिन यति बेला अफगानी महिलाहरू हतियार सहित प्रदर्शनीमा उत्रिएका छन्। तालिबान समूहको नियन्त्रण तथा गतिविधि बढ्दै गएपछि अफगानिस्तानको उत्तरी तथा मध्य भागका महिलाहरू विद्रोही तालिबान समूह विरुद्ध हतियार बोकेर सडकमा निस्किएका छन्। कट्टरपन्थी तालिबान विरुद्ध सयौं महिलाहरू राइफल बोकेर सडकमा निस्किएका हुन्। उनीहरूले हतियार सहितका तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। सडकमा उनीहरूले हतियार देखाउँदै तालिबान विरोधी नाराहरू पनि लगाएका छन्। सडकमा निस्किएका महिलाहरूसँग देशव्यापी रूपमा तालिबान विरुद्ध अग्रपंक्तिमा गएर लड्न सक्ने अनुभव त छैन। तर उनीहरूको प्रदर्शनले तालिबानको सम्भावित शासनबारे उनीहरू कति त्रसित छन् भन्ने देखाउँछ। केही महिलाहरू सुरक्षाकर्मीलाई हौसला दिन प्रतीकात्मक रूपमा हतियार बोकेर सडकमा निस्किएका छन्। केही भने युद्ध मैदानमै जान तयार छन्। घोर प्रान्तमा महिला प्रदर्शनमा सहभागीहरूले यसअघि नै त्यहाँको गभर्नरलाई आफूहरू तालिबानी विरुद्ध लड्न तयार रहेको जानकारी गराइसकेका छन्। अफगानिस्तानमा महिलाहरू यसरी हतियार बोकेर सडकमा निस्कने घटना विरलै हुन्छन्। तर अति भएपछि
डरले बाँच्नुभन्दा हिम्मतले वारपारको लडाईँ लड्न अफगानी महिलाले टाउकोमा कफन बाँधेर बाहिर निस्किएका हुन्। आफू, आफ्नो परिवार तथा देशको रक्षाका लागि बुर्काभित्र घरकै 4 दिवारमा रहने महिलाहरू हतियार बोकेर सशस्त्र विद्रोही समूह विरुद्ध सडकमा देखिनु अफगानिस्तानका लागि मात्रै होइन, सिङ्गो विश्वलाई तरङ्गित बनाएको छ।